नमस्कार। कान्तिपुर समाचारमा आज ललिता निवासमा हिनामिना भएको जग्गाको मूल्य 18 अर्ब 35 करोड 95 लाख निर्धारण। वैदेशिक रोजगारीमा देखिएका समस्या समाधान र नयाँ गन्तव्य खोज्न सरकारले थाल्यो पहल। उत्पादित वस्तुको निर्यात बढाउन नसक्दा नेपाली उद्योग सङ्कटमा परेको सामग्री पनि हामीसँग छ। प्युठानमा पछिल्लो समय हराउँदै गएको श्रमदानको अवधारणा फेरि सुरु हुँदै नेपाल वायु सेवा निगमले बुधबारदेखि भैरवाबाट हङकङ र भारतको नयाँ दिल्ली उडान गर्ने, अफगानिस्तानमा महिलालाई एकमाथि अर्को प्रतिबन्ध र राष्ट्रिय क्रिकेट टोलीका पूर्व कप्तान सन्दीप लामिछाने आज पाकिस्तान जाने। सुरु गरौं आजका मुख्य समाचार। सत्ता भागबण्डाको प्रभाव संसदीय समितिमा, कोशीमा सरकार बनाउन राप्रपालाई प्रतिनिधि सभा पूर्वाधार समितिको सभापति, प्रदेशको राजनैतिक गाँठो फुक्ने माओवादीको दाबी। मुद्दाको तारेख र पेशी तोक्दा हुने चलखेल रोक्न सर्वोच्च अदालतमा आजदेखि स्वचालित प्रणाली, न्यायाधीश नियुक्ति पनि छिट्टै गर्ने प्रधान न्यायाधीशको प्रतिबद्धता। आर्थिक शिथिलता र उच्च ब्याज दरको असर विपन्न वर्गले लिने कर्जामा, साना उद्यम प्रभावित हुँदा ऋण प्रवाह 8% घट्यो। हिजाब नलगाएको भन्दै तालिबान सरकारद्वारा महिलालाई वन्यजन्तु आरक्ष्य प्रवेशमा प्रतिबन्ध, तत्काल समाधान खोज्न धर्मगुरु र सुरक्षा निकायलाई आदेश। र आइसिसी महिला T20 विश्वकप छनौट अघि नेपालको अन्तिम अभ्यास खेल आज थाइल्यान्डको सामना गर्दै। प्रतिनिधि सभा अन्तर्गतका 10वटा विषयगत समितिको सभापतिका लागि उम्मेदवारी दर्ता भएको छ। 9वटा समितिमा एकल उम्मेदवारी परेको छ भने उद्योग समितिमा राष्ट्रिय स्वतन्त्र पार्टीले समेत उम्मेदवारी दिएको छ। नेपाली कांग्रेसले 3वटा समितिमा सभापतिका लागि एकल उम्मेदवारी मनोनयन गरेको छ। कांग्रेसले राज्य व्यवस्था तथा सुशासन समितिमा रामहरि खतिवडालाई उम्मेदवार बनाएको छ भने कृषि समितिमा आर्जु देउबा र अर्थ समितिमा सन्तोष चालिसेको उम्मेदवारी दर्ता गरेको छ। त्यसैगरी विपक्षी एमाले सार्वजनिक लेखा समितिको सभापतिमा ऋषिकेश पोखरेल र महिला तथा सामाजिक मामिला समितिमा किरण शाहको उम्मेदवारी दर्ता गरेको छ। माओवादी केन्द्रबाट कानून समितिको सभापतिमा विमला सुवेदीले उम्मेदवारी दर्ता गरेकी छिन्। माओवादीले पाएको पूर्वाधार विकास समिति राप्रपालाई छोडेको छ। पूर्वाधार समितिको सभापतिमा राप्रपाले दीपक बहादुर सिंहलाई उम्मेदवार बनाएको छ। त्यसैगरी जसपाले अन्तर्राष्ट्रिय सम्बन्ध तथा पर्यटन समितिको सभापतिमा राजकिशोर यादवलाई उम्मेदवार बनाएको छ। एकीकृत समाजवादीले शिक्षा समितिमा भानुभक्त जोशीलाई सभापतिको उम्मेदवार बनाउँदा जनमतले उद्योग समितिको सभापतिमा पूर्व मन्त्री अब्दुल खानलाई उम्मेदवार बनाएको छ। उद्योग समितिकै सभापतिमा राष्ट्रिय स्वतन्त्र पार्टीले गणेश पराजुलीलाई पठाएको छ। संसद सचिवालयले आज दिउँसो 3 बजे बस्ने सम्बन्धित समितिको बैठकबाट सभापति चयन गर्ने कार्यतालिका रहेको जनाएको छ। एकल परेको ठाउँमा त्यो प्रस्तावक र समर्थकले बोलिसके पश्चात निर्विरोध निर्वाचित भएको घोषणा गर्नुहुन्छ, त्यो प्रक्रिया रहेको छ भने 2टा वा सोभन्दा बढी परेको भन्नाले अब हाम्रो एउटा समितिमा मात्रै 2टा परेको छ। त्यो 2टा परेको समितिको सन्दर्भमा चाहिँ क्रमशः दर्ताक्रम अनुसार चाहिँ निर्णय प्रक्रियामा लैजानुहुन्छ। निर्णय प्रक्रियामा लैजाने भनेको जुन सभामा निर्णय प्रक्रियामा लैन्छ नि ध्वनि मतले, लगभग त्यही नै प्रक्रिया हो। कांग्रेस र एमालेको भागमा परेका संयुक्त समितिको सभापतिको निर्वाचन भने केही दिनपछि हुने संसद सचिवालयले जनाएको छ। 2 संयुक्त समितिमध्ये कांग्रेसले संसदीय सुनवाई समिति र एमालेले राज्यका निर्देशक सिद्धान्त समितिको नेतृत्व लिनेछन्। सरकार गठनमा राजनैतिक दलबीच हुँदै आएको भागबण्डा अब संसदमा समेत देखा परेको छ। यतिसम्म कि सरकारको नेतृत्व गर्ने पार्टी र विपक्षी बेन्चमा बसेको दलबीच भागबण्डा भएको छ। विपक्षी बेन्चमा रहेको राष्ट्रिय प्रजातन्त्र पार्टीलाई संसदीय समितिको सभापति दिएर सत्तारूढ नेकपा माओवादी केन्द्रले कोशी प्रदेश सरकारमा समर्थन लिने गरी भागबण्डा भएको हो। नेकपा माओवादी केन्द्रले प्रतिनिधि सभामा आफ्नो भागमा परेको पूर्वाधार विकास समितिको सभापतिमा राष्ट्रिय प्रजातन्त्र पार्टीका सांसद दीपक बहादुर सिंहलाई समर्थन जनाएको छ। कोशी प्रदेशमा भएको राजनैतिक सङ्कट समाधानका लागि राप्रपाले मुख्यमन्त्री उद्धव थापालाई सघाउने गरी माओवादी र राप्रपाबीच भागबण्डा भएको हो। प्रतिनिधि सभामा माओवादीले सघाएपछि अब कोशी प्रदेशमा राप्रपाले नैतिक रूपमा गठबन्धनलाई सहयोग गर्ने माओवादीको भनाइ छ।
आज समिति लिएपछि त नैतिक रूपमा पनि राप्रपाले कोशी प्रदेशमा अहिलेको गठबन्धनमा दिनु पर्यो, किनभने उहाँहरू निर्णायक हुनुहुन्छ। राजनीतिक स्थिरताका लागि पनि दिनु पर्यो। म त हाम्रो पार्टीले सभापतिको निर्णय नै गरिसकेर सभापतिको मनोनयन दिने मूड मनस्थितिमा पुगेको, म आफै प्रस्तावक बसेर उहाँहरूलाई चाहिँ सभापतिको उम्मेदवार निर्विरोध गरिसक्यो। यस परिस्थितिमा नैतिक हिसाबले, राजनीतिक हिसाबले, कोशी प्रदेशको राजनीतिक हिसाबले समस्याको समाधान गर्न राप्रपाले भूमिका खेल्नुपर्छ। माओवादीले अनौपचारिक सहमति भइसकेको बताए पनि राप्रपाका नेताहरूले भने यस विषयमा कुनै लिखित समझदारी नभएको दाबी गरेका छन्। यसको डिसिजन अहिले हाम्रो पार्टीभित्रमा हाम्रो पार्टीका अध्यक्ष राजेन्द्र नेङदेल विदेशमा हुनुहुन्छ, सायद भोलिसम्ममा आउनुहोला। उहाँ नआइकन यो बारेमा चाहिँ हामीले कुनै पनि पार्टीसँग कम्प्रोमाइज गरेका छैनौँ। राप्रपा अध्यक्ष राजेन्द्र लिङदेन हाल दुबईमा छन्। उनको अनुपस्थितिमा विक्रम पाण्डे लगायतका नेताहरूले माओवादी केन्द्रसँग भागबण्डा गरेको बताएका छन्। तत्कालीन मुख्यमन्त्री हिक्मत कुमार कार्कीले ल्याएको बजेट अध्यादेश निष्क्रिय भएसँगै कोशी प्रदेश बजेट शून्यताको अवस्थामा गएको छ। तत्कालीन सत्ता साझेदार दल माओवादी केन्द्र र जसपाले सरकार छाडेपछि अल्पमतमा परेका कार्कीले संसद अन्त्य गरेर अध्यादेशबाट बजेट ल्याएका थिए। विश्वासको मत पाउन नसकेपछि उनी पदमुक्त भए। काङ्ग्रेसका उद्धव थापा नेतृत्वको पछिल्लो सरकारले विश्वासको मत दिँदा सभाध्यक्षको मत प्रयोग गर्नु असंवैधानिक भन्दै परेको रेटमा सर्वोच्चले सरकारलाई दीर्घकालीन असर गर्ने काम नगर्न अन्तरिम आदेश दिएको छ। त्यसैले थापा नेतृत्वको सरकारलाई बजेट अध्यादेशको प्रतिस्थापन विधेयक ल्याउन समस्या परेको हो। अदालतले चाहिँ केही पनि दीर्घकालीन असर पर्ने कामहरू नगर्नु भनेको छ। त्यसले गर्दा बजेट जस्तो कुराहरू यो चाहिँ दीर्घकालीन असर पर्ने काम नै हुन्छ। त्यसका कारणले गर्दाखेरि अहिले चाहिँ फेरि अब सम्मानित अदालतमै विचाराधीन मुद्दा भएकोले हामीले त्यो कुरालाई जबरजस्ती गरेर चाहिँ अदालतले चाहिँ जुन आदेश गरेको त्यसको उल्लङ्घन गरेको जस्तो भएको कारणले गर्दाखेरि हामीले अब केही पनि गर्न सक्दैनौँ। प्रदेश सरकारले उठाउने सवारी साधन दर्ता नवीकरण तथा सवारी कर, मालपोत असुली र रजिस्ट्रेसन जस्ता काम आजदेखि नहुने भएका छन् भने सरकारले कुनै पनि खर्च गर्न नपाउने भएको छ। प्रदेश सरकारले सर्वोच्च अदालतलाई सोधेर बजेट ल्याउने तयारी गरेको थियो, तर अदालतमा निवेदन भने नदिएको सरकारका प्रवक्ता समेत रहेका मन्त्री सुनवारले जानकारी दिए। कार्की मुख्यमन्त्री हुँदा ल्याएको बजेट अध्यादेश 14 असारमा प्रदेशसभामा टेबल भएको थियो। 60 दिनभित्र अर्थात् हिजोसम्म प्रतिस्थापन विधेयक नल्याएका कारण अध्यादेश निष्क्रिय भएको हो। प्रधान न्यायाधीश विश्वम्भर प्रसाद श्रेष्ठले आजदेखि सर्वोच्च अदालतमा स्वचालित प्रणालीबाट पेशी तोकिने घोषणा गरेका छन्। काठमाडौँमा हिजो आयोजित कार्यक्रममा प्रधान न्यायाधीश श्रेष्ठले सर्वोच्च अदालतमा परीक्षणका रूपमा मुद्दाको पेशी तारिख स्वचालित प्रणालीबाट सुरु गर्न लागि जानकारी दिए। त्यसपछि काठमाडौँ जिल्ला अदालत र धेरै मुद्दा भएका अदालतहरूमा यो प्रणाली कार्यान्वयनमा ल्याइने श्रेष्ठको भनाइ छ। पेशी तारिख अटोमेसनको शुभारम्भ सर्वोच्च अदालतबाट कि अब पेशी तारिख तोक्दाखेरि कर्मचारीहरूले एउटा प्रविधिबाट मात्रै तोकिने, मानव हस्तक्षेप नहुने प्रविधि भोलिदेखि यहाँ शुभारम्भ म गर्दैछु। यस्तै हामी माध्यमबाट अनियमिततालाई छेक्ने, अनियमितता हुन नदिने आदि कुराहरू। प्रधान न्यायाधीश श्रेष्ठले खाली रहेको न्यायाधीश नियुक्ति प्रक्रियालाई छिटो अघि बढाउने र सक्षम न्यायाधीश नियुक्त गरेर न्यायालयप्रतिको आस्था वृद्धिका लागि काम गर्ने प्रतिबद्धता जनाए। न्यायाधीशको संख्या कम भएका कारण न्याय सम्पादनमा विलम्ब भएको उनको भनाइ छ। श्रेष्ठ यही भदौ 4 गते प्रधान न्यायाधीश नियुक्त भएका हुन्। बालुवाटार स्थित ललिता निवासको जग्गा हिनामिना प्रकरणमा दोस्रो मुद्दा अदालत पुगेको छ। प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीले गरेको अनुसन्धानका आधारमा जिल्ला सरकारी वकिल कार्यालयले 290 जना विरुद्ध काठमाडौँ जिल्ला अदालतमा मुद्दा दायर गरेको छ। प्रहरीले 57 दिनसम्म अनुसन्धान गरी कृत्य तथा संगठित अपराधमा मुद्दा चलाउन राय दिए पनि सरकारी वकिल कार्यालयले कृत्यमा मात्रै मुद्दा दायर गरेको छ। प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीले गत असार 12 गते भाटभटिनीका सञ्चालक मिनबहादुर गुरुङ सहितलाई पक्राउ गरेर ललिता निवास जग्गा हिनामिनाको फाइल दोस्रो पटक खोल्यो। यस क्रममा 23 जना पक्राउ परे।
143 रोपनी सरकारी जग्गा हडप्न सङ्गठित रूपमा किर्ते भएको भन्दै सिआइबीले उनीहरू विरुद्ध अनुसन्धान अगाडि बढायो। जिल्ला अदालतले पनि सोही अनुसार 60 दिनसम्म थुनामा राख्न अनुमति दिएको थियो। तर प्रहरीले 57 दिन लगाएर किर्ते र सङ्गठित अपराधमा समेत मुद्दाका लागि गरेको सिफारिसमा जिल्ला सरकारी वकिल कार्यालय बाधक बनेको छ। सरकारी वकिल कार्यालयले सिआइबीले गरेको सङ्गठित अपराधको सिफारिस हटाएर किर्तेमा मात्रै आइतबार मुद्दा दायर गरेको छ, जस अनुसार 238 जनालाई किर्तेमा र 52 जनालाई जग्गा फिर्ता गराउनु पर्ने भन्दै 290 जना विरुद्ध जिल्ला अदालत काठमाडौँमा मुद्दा दायर गरिएको छ। सङ्गठित अपराधमा अनुसन्धानका लागि म्याद थप गरिए पनि राजनीतिक दबावमा किर्तेमा मात्रै मुद्दा लगिएको आशंका गरिएको छ। तर सरकारी वकिल भने सङ्गठित अपराधको कानुन आउनुभन्दा अगाडि नै घटना भएकाले भूत प्रभावी अभियोजन लैजान नसकिने तर्क गर्छन्। अहिलेको सङ्गठित अपराध निवारण ऐन 2070ले के भन्छ भन्दाखेरि 3 वर्षभन्दा बढी कैद सजाय हुने अपराधहरू सङ्गठित अपराधमा को परिभाषाभित्र पर्छन् भनेर परिभाषित गरेका छ र त्यसमा चाहिँ यो चाहिँ 1 वर्ष कैद सजाय हुने र कर्मचारीहरूलाई थप 2 वर्ष सजाय हुने प्रकृतिको किर्ते सरकारी कागज किर्ते गरेको मुद्दा भएको हुनाले यसमा चाहिँ सङ्गठित अपराधतर्फ हामीले अभियोजन नगरी किर्ते सरकारी छापजस्तो किर्तेमा चाहिँ कसुर र सजाय मागदाबी लिएर अभियोजन गरिएको अवस्था हो। राजनीतिक दबावकै कारण प्रहरीको अनुसन्धान प्रतिवेदनमा छुटेका सञ्चार सचिव कृष्णबहादुर राउत विरुद्ध पनि किर्तेमा मुद्दा दायर भएको छ। 18 अर्ब 35 करोड बिगो माग दाबी सहितको अभियोजन भए पनि मुलुकी ऐन अनुसार मुद्दा दायर भएकाले 1 वर्षसम्म मात्रै कैद हुने कानुनी व्यवस्था छ। त्यसैले कमजोर कानुनमा टेकेर अभियोजन गरिएकाले अधिकांश आरोपीहरू धरौटीमा छुट्न सक्ने आशंका छ। 2049 सालदेखि 4 चरणमा ललिता निवासको 143 रोपनी जग्गा भूमाफियाको योजना अनुसार हडपिएको हो। तर 3 वर्ष अघि पनि प्रहरीको अनुसन्धान फाइल फिर्ता गरेको सरकारी वकिलले यसपटक पनि राजनीतिक दबावमा मुद्दा कमजोर बनाउन खोजेको आरोप लागेको छ। मुलुकी ऐन किर्ते कागजको महलको 1 नम्बर र 2 नम्बरमा परिभाषित कसुरमा 7 नम्बर र 9 नम्बर र 12 नम्बर बमोजिम सजाय हुन अभियोग मागदाबी लिएर यो जग्गा जुन अहिले विभिन्न व्यक्तिहरूका नाममा रहेको छ त्यो जग्गा फिर्ता दिलाइदिनु हुने नेपाल सरकारलाई भनेर अभियोग मागदाबी लिएर अभियोग पत्र पेश गरिएको अवस्था छ। सङ्गठित अपराधमा अभियोजन गरेको भए थप 5 वर्ष कैद सजाय हुने व्यवस्था कानुनले गरेको छ। प्रहरीले सरकारी जग्गा हडप्न किर्ते भएका 30 वर्ष पुराना फाइल समेत खोजेको थियो। तर सरकार र सत्तारूढ दलकै दबावका कारण पूर्व प्रधानमन्त्रीहरूलाई कागज मात्रै गराइयो भने पूर्व मन्त्रीलाई प्रतिवादी बनाइदा अख्तियारबाट उन्मुक्ति पाएका पूर्व मुख्य सचिव लीलामणि पौडेल भने अभियोगबाट जोगिएका छन्। त्यसबाहेक अनुसन्धान र अभियोजनका बीचमा समेत समस्या देखिएको कानुनका जानकार बताउँछन्। अभियोजन र अनुसन्धानको बीचमा समन्वय देखिन धेरै मुद्दामा सरकार फेलियर हुनुको प्रमुख कारण भनेको यही नै हो। अनुसन्धान र अभियोजनका बीचमा अथवा पुलिस र सरकारी वकिलको बीचमा समन्वय नहुनु, अनुसन्धान गहन ढङ्गले नहुनु, नलाग्नु पर्ने कानुनका आधारमा पक्राउ गर्नु अथवा थुनामा राख्नु इत्यादि कारणले गर्दाखेरि सरकार जहिले फेलियर हुन देखिन्छ। यो मुद्दामा पनि सरकार फेरि अर्कोचोटि फेलियर हुँदैछ। पहिला चाहिँ कृत्य र जालसाजीमा अनुसन्धान सुरु गरेको प्रमाण तथ्यले होइन, यो के अरे 2-4 जना व्यक्तिहरू संलग्न छन्, उनीहरूको सहकार्य छ, योजनाबद्ध गराएको छ भनी लागेर उसले सङ्गठित अपराधमा गरिसकेपछि अब सङ्गठित अपराध होइन भने सजिलैसित आउनु सक्ने अवस्था चाहिँ नरहन सक्छ र यसले कहीँ मुद्दालाई अझै कमजोर गर्ने हो कि सरकारी संयन्त्र कुन तहको माफियाको पकडमा छ भन्ने प्रधानमन्त्री निवासको आडैमा रहेको जग्गा हडप्नेहरूबाट प्रष्ट हुन्छ। तर सरकारले आरोपीलाई दण्डित गर्ने भन्दा अनुसन्धान गर्ने संयन्त्रलाई नै दबावमा राखेर मुद्दा कमजोर बनाउने खेल खेल्नु सुशासनका लागि घातक बनेको छ। कान्तिपुर समाचारका लागि क्यामेरामा विनोद कोजु र सञ्जय लुइटेलका साथ रमेश तमला र दीपक आचार्य, काठमाडौँ।
स्वास्थ्य बीमा कार्यक्रमलाई सहज बनाउनु पर्ने र सूचीकृत अस्पतालको दायरा विस्तार गर्नुपर्ने आवाज उठिरहेका बेला सरकारले 26वटा अस्पताल तथा मेडिकल कलेजहरूलाई सूचीबाट हटाएको छ। चालू आर्थिक वर्षको बजेटमा स्वास्थ्य बीमा कार्यक्रम सरकारी तथा सामुदायिक अस्पतालबाट मात्रै प्रदान गरिने उल्लेख गरिएकाले निजी अस्पताल तथा मेडिकल कलेजलाई सूचीबाट हटाइएको बोर्डले जनाएको छ। त्यसबाहेक नियम उल्लङ्घन गर्ने केही सामुदायिक अस्पताल समेतलाई सूचीबाट हटाइएको बोर्डले जनाएको छ। सरकारको बजेट वक्तव्यमा आएअनुसार निजी अस्पतालबाट चाहिँ स्वास्थ्य बिमा सञ्चालन नगर्ने भने अनुसार चाहिँ अब नवीकरण गर्ने कुरा भएन। सम्झौता अवधि सकिएपछि ती अस्पतालहरू नवीकरण भएनन्। नेपाल सरकारको बजेट वक्तव्यमा आएको कुरा स्पष्ट नीतिलाई बिमा बोर्डले कार्यान्वयन गर्नु पर्यो, लागू गर्नु पर्यो। त्यसैले त्यो अस्पताल सूचीकरण ती नवीकरण भएनन्। नवीकरण गर्नु भनेको नयाँलाई बिमामा आबद्ध गराउनु भने जस्तो हो। त्यसैले ती नवीकरण नभएका अस्पतालहरू पनि केही अस्पतालहरू चाहिँ गरेर जम्मा 26वटा अस्पतालहरू सूचीमा थिए, सूचीबाट हटाइए। केही अस्पताल तथा मेडिकल कलेजहरूले बोर्डले दाबी भुक्तानी ढिला गरेको भन्दै सेवा स्थगन गरेका थिए। बोर्डका अनुसार हाल स्वास्थ्य संस्थाहरूलाई बिमा बापत झन्डै 4 अर्ब रुपियाँ भुक्तानी गर्न बाँकी नै छ। अस्पतालले भुक्तानीको माग गर्दै पठाए कागजात रुजुमा ढिलाइ हुँदा भुक्तानीमा समस्या भएको बोर्डले बताउँदै आएको छ। यता अस्पतालहरूले बिमा रकम रोकिँदा संस्था सञ्चालनमै समस्या आएको जनाएका छन्। कहिलेकाहीँ 2 करोड रुपियाँ लिनुपर्ने हुन्छ, 3 करोड रुपियाँ लिनुपर्ने हुन्छ। लिन जाँदा चाहिँ एउटा लामो प्रोसेस लगाइदिन्छन्, धेरै समयमा पैसा आउँदैन। त्यसकारण पनि उनीहरूले पनि बिमाबाट हतोत्साहित भएको थियो र नेपाल सरकारले पनि रोक लगाएकोले पनि हामी अहिले सञ्चालन गरिरहेका छैनौँ। मान्छेलाई अचानक जस्तो लाग्छ तर हामी 1-2 महिना एकदम कोसिस गरेको अनि अहिले हाम्रो कर्मचारीको तलब यो हाम्रो कर्मचारीको लायबिलिटी दायित्व हामी तिर्न सक्दैनौँ। विज्ञहरू भने सरकारले बिमा प्रदायक संस्थाहरूको सङ्ख्या बढाउनु पर्नेमा घटाउँदै जानु दुर्भाग्य भएको बताउँछन्। निजी तथा सरकारी अस्पतालले स्वास्थ्य बिमा सम्झौता बापत एउटै मूल्यमा उपचार गर्नुपर्ने प्रावधान रहेकाले बिमा बन्द गर्नुभन्दा पनि नियमनको पाटोमा ध्यान दिनुपर्ने उनीहरूको भनाइ छ। रकमको रिइम्बर्सको कुरा आउँछ हैन। अस्पतालले संस्थाले उपचार गरिसकेपछि उनीहरूले पाउने रकम चाहिँ सरकारी अस्पतालले पाउने र प्राइभेटले पाउने पनि एउटै रकम भएको हो। त्यसो हुनाले हुनसक्छ अब उनीहरूले केही कारणले गर्दा बढी क्लेम गरेर हो कि अथवा नचाहिदो इन्भेस्टिगेसन गरेर हो कि नचाहिदो उपचारहरू बढी गराएर हो कि त्यसलाई गर्ने अनुगमन गर्ने निकायहरू थियो, त्यसले अनुगमन गरेर हुनसक्छ स्पष्टीकरण सोधेर अथवा सचेत गराएर गरेको भए चाहिँ त्यसको मार चाहिँ नेपाली जनताहरू जो चाहिँ प्राइभेट सेक्टरका नजिकका बिमितहरू थिए उनीहरूलाई चाहिँ अप्ठ्यारो पर्दैन थियो। सरकारले 79 वर्ष कटेका गरिब परिचय पत्र पाएका लगायत लक्षित वर्गलाई निःशुल्क बिमा दिने गरेको छ। अन्यको हकमा वार्षिक 3500 रुपियाँ तिरे 5 जनाको परिवारले 1 लाखको सुविधा पाउँछन् भने 5 जनाभन्दा बढी 10 जनासम्मले प्रति व्यक्ति 700 तिरे 2 लाखसम्मको सेवा प्राप्त गर्छन्। हालसम्म 70 लाख मानिसले बिमा गरे पनि 30% नवीकरण नगरेको बोर्डले जनाएको छ। स्वास्थ्य बिमा कार्यक्रम 2072 चैत 25 गतेबाट सुरु भएको थियो। अब जनताको आवाज हामीले 7 प्रदेशमा सोधेका छौँ। स्वास्थ्य बिमालाई प्रभावकारी बनाउन के गर्नु पर्ला? सम्बन्धित निकायले अस्पतालहरूमा पूर्ण रूपमा बिमा गरेपछि सेवाहरू उपलब्ध गराउनको लागि विशेष पहल गर्नुपर्छ। सुविधा पनि प्रत्येक नेपाली जनताले पाउनु पर्यो अनि नै यो बिमाको पनि महत्त्व र उपलब्धि पनि महसुस गर्न सक्नेछ। पुरै देशभरि चाहिँ यसको चाहिँ परिचालन राम्रोसँग हस्पिटलमा गरिदिनु पर्यो। सबै हस्पिटलमा अनि त्यसको सुविधा गर्नु अनि एकदमै लागू गर्नु। गाउँ-गाउँमा चेतनामूलक कार्यक्रम गर्नुपर्छ। बिमामा सूचीकृत भएका औषधिहरू सहज रूपमा हस्पिटलले व्यवस्थापन गर्नुपर्छ। पश्चात नै कमी भएको जस्तो मैले महसुस गरेको छु। स्वास्थ्य बिमाबाट औषधिको राम्रो सुविधा भएको छैन। त्यो चाहिँ औषधिको राम्रो व्यवस्था गरेपछि राम्रो हुन्छ। बिमा भनेकै उसको नगद पैसा हो, उसले पैसा तिरेरै सेवा सुविधा लिन लागेको भन्ने कुरा चाहिँ बुझिदिनुपर्छ। हामी दुर्गमको मान्छे अनि स्वास्थ्य बिमा भनेको थाहै छैन। ठुल्ठुलो रोगको पनि उपचार पाइदिएदेखि अझ प्रभावकारी हुन्थ्यो। पिछडिएको क्षेत्र छ त्यो क्षेत्रमा गएर यसका स्वास्थ्य बिमाका फाइदाहरूको बारेमा यसो जनचेतना जगाउन पाइयो भने पक्कै पनि यो प्रभावकारी हुनेछ। स्वास्थ्य बिमा गर्दाखेरि फाइदा के छ बेफाइदा के छ भन्ने कुरामा प्रश्न पारेर स्वास्थ्य बिमा गरिसकेपछि
सबै सरकारी हस्पिटलहरूबाट बिरामीहरूले उपचार पाउनु पर्यो। कुनै पनि डकुमेन्ट बोकेर जाँदाखेरि उसको स्वास्थ्य बिमा कार्डसँग त्यो हेर्दाखेरि चाहिँ कम्प्युटरमा ठ्याक्क देखियो भने सहज हुन्छ। हामीसँग समाचार बाँकी नै छन्। त्रिभुवन विश्वविद्यालय इन्जिनियरिङ अध्ययन संस्थानले गम्भीर आर्थिक सङ्कट परेको भन्दै गत साता शिक्षण शुल्कमा दोब्बर वृद्धि गर्ने निर्णय गर्यो। लगत्तै विद्यार्थीहरू निर्णय फिर्ताको माग गर्दै आमरण अनसन लगायतका आन्दोलनमा उत्रिएका छन्। विद्यार्थीको आन्दोलन नरोकिएपछि संस्थानले प्रवेश परीक्षा र शुल्क वृद्धिको निर्णय स्थगन गरेको छ। यता क्याम्पस प्रमुखहरूले भने शुल्क समायोजन नभए कार्यक्रम नै बन्द हुने अवस्था आएको जनाएका छन्। इन्जिनियरिङ अध्ययन संस्थान अन्तर्गत 5वटा आङ्गी क्याम्पस सञ्चालनमा छन्। स्नातक तहको सिभिल, आर्किटेक्चर, इलेक्ट्रिकल, अटोमोबाइल लगायत 12वटा विषय पठन पाठन हुने ती क्याम्पसहरूमा प्रत्येक वर्ष सरकारी अनुदानतर्फ 610 र पुनः शुल्कीयतर्फ 1430 विद्यार्थी भर्ना हुन्छन्। 25 वर्ष अगाडि कायम गरिएको 4 वर्षको शुल्क 3,18,000 रुपियाँले क्याम्पस चलाउन नसक्ने अवस्था रहेको भन्दै संस्थानले त्यसमा वृद्धि गर्दै 7,75,000 पुर्यायो। तर विद्यार्थीहरूको आन्दोलन चर्किँदै गएपछि संस्थानले प्रवेश परीक्षाका साथै शुल्क वृद्धिको निर्णय स्थगन गरेको छ। तर विद्यार्थी भने निर्णय फिर्ता नलिएसम्म आन्दोलन जारी राख्ने अडानमा छन्। हामी यो कुरा पनि बुझ्छौँ कि क्याम्पस घाटामा छ, क्याम्पस चल्न एकदम मुस्किल छ, सकस छ, यो कुरा पनि हामी बुझ्छौँ। तर यो सबै भार विद्यार्थीको माथि चाहिँ पर्नु हुँदैन। हामी विद्यार्थीहरू पूर्ण रूपमा शुल्क खारेज गरेर नयाँ तरिकाले एकदम वैज्ञानिक तरिकाले सबैसँग सल्लाह गरेर कति फी पठाउँदा चाहिँ ऊ हुन्छ त्यसको चाहिँ सल्लाह गर्नुहोस् भनेर हामीले भनेकै छौँ। तर यो सबै 3 लाखदेखि सिधै 7 लाख पठाउनु भनेको विद्यार्थीलाई एकदमै मर्का पर्ने ऊ हो। षड्यन्त्रपूर्ण ढङ्गले शुल्क वृद्धि स्थगन भनेर भनेको छ। हाम्रो एक सूत्रीय माग भनेको वृद्धि गरेको शुल्क खारेज गरोस् वा फिर्ता गरोस् भन्ने हाम्रो खास माग हो। पुलचोक इन्जिनियरिङ, थापाथली, मध्यपश्चिमाञ्चल र पूर्वाञ्चल क्याम्पसका प्रमुखले संयुक्त विज्ञप्ति जारी गर्दै अहिलेकै शिक्षण शुल्कले इन्जिनियरिङका कार्यक्रम सञ्चालन गर्न नसक्ने अवस्था रहेको जनाएका छन्। संस्थानका 5वटा आङ्गी क्याम्पसमा वर्षेनी करिब 10 करोड रुपियाँ भन्दा बढी घाटा भइरहेकाले शुल्क समायोजन वा सरकारी अनुदान नबढाउने हो भने शैक्षिक कार्यक्रम नै चलाउन नसक्ने क्याम्पस प्रमुखहरूको भनाइ छ। इन्जिनियरिङ अध्ययन संस्थानले पनि आर्थिक स्रोत सुनिश्चित गर्न सरकारलाई आग्रह गरेको छ। आज मात्रै क्याम्पस चिफहरू, सम्पूर्ण क्याम्पस चिफहरूले एउटा विज्ञप्ति जारी गर्नुभएको छ, जुन विज्ञप्तिमा उहाँहरूले यो अहिलेको परिस्थितिमा, आजको परिस्थितिमा अब हामी मम्सिर पछाडि कक्षा सञ्चालन गर्न सक्ने अवस्थामा छैनौँ भनेर उहाँहरूले आज मात्रै विज्ञप्ति जारी गर्नुभएको छ। अब यसमा 2टा विधि छन्। एउटा विधि सरकारले अनवरत रूपमा हरेक वर्ष यदि पुँजी वृद्धि गर्दै लैजाने हो भने त्यसले एउटा मेकानिजम त्यो छ। दोस्रो मेकानिजम भनेको सरकारले एकपटक पुँजी विकास गरिदिने र त्यो पुँजीलाई व्यवस्थापन गरेर लैजाने अर्को एउटा छ। त्रिवी सहितका अन्य विश्वविद्यालयका सम्बन्धन प्राप्त इन्जिनियरिङ कलेजहरूको शुल्कमा भने कुनै नियमन छैन। यस्ता कलेजहरूले स्नातक तहमा 12 लाखदेखि 15 लाख रुपियाँसम्म शुल्क असुलिरहेका छन्। व्यवस्थापन, विज्ञान, मानविकी शिक्षा, कानुन र चिकित्सा शिक्षा लगायतका संकाय भने विषय पछि फरक शुल्क तोकिएका छन्। कान्तिपुर समाचारका लागि क्यामेरामा सुरज खड्काका साथ नारायण किलम्बु, काठमाडौँ। काठमाडौँ महानगरपालिकाले अनामनगर स्थित धोबी खोलाको मापदण्ड मिचेर बनाइएका अनधिकृत संरचना डोजर लगाएर हटाएको छ। भाटभटेनी नजिकैको पुलबाट थापागाउँ उत्तरतर्फको करिब 2 रोपनी क्षेत्रफलमा बनाइएका अनधिकृत संरचनामा डोजर चलाइएको हो। सार्वजनिक जग्गामा टहरा बनाएर सवारी साधन मर्मत सम्भार गर्ने ग्यारेज र समेना गृह सञ्चालनमा थिए। धोबी खोला करिडोरका अन्य अनधिकृत संरचनाको अध्ययन भइरहेको पनि महानगरले जनाएको छ। यसअघि महानगरले अनामनगरमा सार्वजनिक जग्गा मिचेको भन्दै भद्रकुमारी घलेको सेवा सदनमा डोजर चलाएको थियो। पहिले बाटो, चोक, चौतारा तथा आफ्नो घर छेउका सार्वजनिक स्थलहरू जनताकै सहभागितामा मर्मत सम्भार हुन्थे। गाउँमा पानीको धारा ल्याउनेदेखि सडक खन्नेसम्मका जनश्रमदान नै मुख्य हुन्थे। गाउँको विकासमा सरकारको मात्रै मुख ताक्नु हुँदैन भन्ने पछिल्लो समय हराउँदै गएको श्रमदानको अवधारणा प्युठानमा फेरि
जागृत हुन थालेको छ। प्युठानको मल्लरानी गाउँपालिका 3 मा प्रायजसो बिदाको दिन स्थानीयहरू गाउँ निर्माणमा जुट्छन्। आफ्नो गाउँ आफै बनाऊ भन्दै श्रमदानमा जुट्ने उनीहरूले गाउँमा वर्षातले बिग्रिएका सडक र खानेपानी आयोजनाको मर्मत गर्ने, नाली खन्ने जस्ता काममा सक्रियता देखाएका छन्। वडा कार्यालयले शनिबार र अन्य बिदाको दिनमा कामका लागि गरेको आह्वानलाई स्थानीयले साथ दिन्छन्। सरकारको जनप्रतिनिधिको बाटोमा चाहिँ हेरेर मुख ताकेर बस्नुभन्दा हामी आफै गऱ्यो भने अलिकति कम खर्चमा काम पनि पुरा हुने। हामीले आज यति गर्छौँ, भोलि यति गर्छौँ, पर्सि यति गरौँ त त्यसै विकास हुन्छ। सडक, खानेपानी जस्ता संरचना मर्मतमा श्रमदान गर्न जुटेका स्थानीयसँग जनप्रतिनिधि पनि सँगै पुग्ने गरेका छन्। पहिले गाउँमा हुने प्राय सबै काममा श्रमदान हुने गरे पनि त्यो प्रवृत्ति पछिल्लो समय हराउँदै जाँदा विकास आयोजनामा जनसहभागिता न्यून हुँदै गएको थियो। श्रमदान नहुँदा विकास आयोजना सफल हुन नसक्ने भन्दै मल्लरानी गाउँपालिकाले श्रमदानलाई जोड दिएको छ, जसले गर्दा अहिले गाउँपालिकाभित्र हुने सानातिना काममा सरकारको मुख ताक्ने प्रवृत्ति कम भएको छ। श्रमदान गर्ने भनेर हामी जब लामबद्ध लाएर काममा लागिसकेपछि सबैलाई त्यो भावनात्मक रूपमा चाहिँ प्रभाव परेर चाहिँ आउनुभयो। मल्लरानी गाउँपालिकाले गाउँपालिकाभित्रका सबै वडामा जनप्रतिनिधिकै सक्रियतामा रिचार्ज पोखरी निर्माणको अभियान थालेको छ। यसले जनप्रतिनिधि र सर्वसाधारण बीचको दूरी कम हुँदै गएको छ। श्रमदान बढेपछि तिनै तहका सरकारले गर्ने विकासका काममा जनचासो पनि बढेको छ। उपभोक्ताहरू कसैलाई पनि सहभागी नगराइकन नितान्त जनप्रतिनिधिहरूले नै गरिसकेपछि ओहो हामीले पनि गर्नुपर्ने रहेछ भन्ने खालको भावना जागृत होस् भन्ने उद्देश्यले चाहिँ हामीले यो अभियानलाई सुरु गरेका छौँ। गाउँपालिकाको नीति तथा कार्यक्रममै हामीले यो जनश्रमदानलाई प्राथमिकता राख्नुपर्छ भनेर यो सालमै नीति तथा कार्यक्रम पास गरेका थियौँ। त्यसो त जिल्लाका अन्य स्थानीय तहहरूले पनि विकासमा जनसहभागिता वृद्धि गर्न जनप्रतिनिधि र सर्वसाधारण एकै ठाउँमा अभियान समेत चलाएका छन्। कान्तिपुर समाचारका लागि शमशेर विक्रम जोशी, मल्लरानी गाउँपालिका, मुन्डाडा, प्युठान। राष्ट्रिय ध्वजावाहक नेपाल वायु सेवा निगमले बुधबारदेखि भैरहवाबाट हङकङ र भारतको नयाँ दिल्ली उडान गर्ने भएको छ। सरकारलाई भैरहवा विमानस्थल चलाउन दबाव परिरहेका बेला निगमले काठमाडौँ ट्रान्जिट बनाएर भैरहवाबाट दिल्ली र हङकङ सातामा एउटा उडान गर्ने तयारी गरेको हो। त्यसका लागि सोमबारदेखि नै टिकट बिक्री खुल्ला हुनेछ। निगमले अहिले 10 वटा गन्तव्यमा सातामा 42 वटा उडान गर्दै आएको छ। दक्षिण कोरियाको लागि उडान सुरु गर्नको लागि तयारी गरेको छ। यसको लागि चाहिने सेफ्टी अडिट सम्बन्धी डकुमेन्टेसन कार्यहरू भइरहेको छ र अडिटको तयारीमा छौँ हामी। त्यसैगरी अस्ट्रेलियाको लागि पनि उडान अनुमतिको कार्यहरू अगाडि बढेको छ। आवश्यक डकुमेन्टहरू पेश गरिसकेका छौँ र अहिले हामी उडानको अन्तिम अनुमतिको लागि पर्खाइमा रहेको अवस्था छ। निगमले गत साउन 21 देखि काठमाडौँ, दमाम, सातामा 2 उडान गरिरहेको छ। अहिले निगमले सातामा बैंकक 3 उडान, दोहा 4, दुबई 4, दिल्ली 14, मुम्बई 3, बेङ्गलोर 3, हङकङ 2, नारिता 3, क्वालालम्पुर 4 र दमाम 2 उडान गर्दै आएको छ। हामीसँग समाचार बाँकी नै छन्। अर्थ र विकास। विपन्न वर्गमा प्रवाह हुने कर्जामा कमी आएको छ। आर्थिक वर्ष 2078-79 को तुलनामा गत आर्थिक वर्षमा विपन्न वर्गमा प्रवाह हुने कर्जामा 8% कमी आएको हो। गत आर्थिक वर्षमा देखिएको आर्थिक शिथिलता, तरलता अभाव र उच्च ब्याजदरका कारण विपन्न वर्गको कर्जा प्रवाहमा कमी आएको हो। विशेष गरी उत्पादित वस्तुमा आएको मागको कमीका कारण उत्पादनमूलक साना उद्योगले कर्जा नमाग्दा विपन्नमा जाने कर्जा घटेको राष्ट्र बैंकको भनाइ छ। अघिल्लो आर्थिक वर्षमा 42 अर्बले बढेको यो कर्जा गत आर्थिक वर्षमा 27 अर्ब अर्थात् 8.3%ले कमी आएको हो। आर्थिक शिथिलताले साना उद्यम प्रभावित हुँदा त्यसको असर कर्जा प्रवाहमा देखिएको राष्ट्र बैंकको तर्क छ। र न्यूनतम कर्जा प्रवाह भइसकेको अवस्था र त्योभन्दा माथि कर्जा प्रवाह गर्नको लागि विभिन्न किसिमका समस्याहरू पनि थिए। गत आर्थिक वर्षमा हामीसँग लोनेबल फन्ड्सको पनि अलिकति समस्या थियो। त्यस्तै गरी इकोनोमिक एक्टिभिटिजहरू सर्टेज हुँदा र ब्याङ्कहरूको आफ्नै पनि लोन प्रवाह गर्न सक्ने क्षमता पनि कम आएको कारणले डिमान्ड साइड र सप्लाई साइड दुइटै पक्षबाट हेऱ्यो भने जुन त्यो आर्थिक वर्षमा चाहिँ गत आर्थिक वर्षमा चाहिँ दुइटै साइडको कारणले गर्दाखेरि अलिकति यो विपन्न वर्ग डिप्राइभ सेक्टरको लेन्डिङ चाहिँ अलिक कम भएको हुनुपर्छ। बैंक तथा वित्तीय संस्थाले कुल कर्जाको न्यूनतम 5% विपन्न वर्गमा प्रवाह गर्नुपर्ने राष्ट्र बैंकको निर्देशन छ। यसअनुसार गत आर्थिक वर्षको जेठसम्म बैंक तथा वित्तीय संस्थाले कुल कर्जाको करिब 6.4% विपन्न वर्गमा प्रवाह गरेका छन्। गत आर्थिक वर्षमा उच्च ब्याजका कारण बैंकबाट लिएर लघु वित्तले
लगानी गर्ने अवस्था नभएको पनि कर्जा विस्तारमा कमी आएको बैंकर बताउँछन्। बैंकलाई आफै लगानी योग्य रकमको अभाव, अब हामीले चाहिँ माग्दाखेरि माइक्रो फाइनेन्सहरूले माग्दाखेरि एक त पैसै थिएन, पैसा नभएको अवस्थामा चाहिँ ब्याज दर चाहिँ अब 15%मा माइक्रो फाइनेन्सले लगानी गर्नुपर्ने 15%, 14% चाहिँ ब्याज दर रहेको अवस्था थियो। अब यो 14-15%मा एउटा त पैसा लिएर के गर्ने एउटा, दोस्रो कुरा 14%मा पैसा लिन चाहे पनि पैसा चाहिँ दिन सक्ने अवस्था चाहिँ थिएन। बाध्यकारी रूपमा प्रवाह गर्नुपर्ने यस्तो कर्जा 25% बैंक तथा वित्तीय संस्थाले सिधै र बाँकी 75% लघुवित्त संस्था मार्फत प्रवाह गर्दै आएका छन्। कर्जाको मागमा कमीसँगै लघुवित्त कम्पनीहरूले पनि जोखिम मोडेर कर्जा प्रवाह गर्न नखोज्दा कर्जा प्रवाहमा कमी आएको हो। बहुराष्ट्रिय कम्पनीहरूले समेत आफ्ना उत्पादन नेपाली बजारमा मात्रै सीमित गर्दा हेटौडा औद्योगिक क्षेत्रका उद्योगबाट उत्पादित वस्तुको निर्यात घटेको छ। देशको अर्थतन्त्र बलियो बनाउन निर्यात बढाउनु पर्ने भए पनि नेपाली उत्पादन विदेशी बजारमा पठाउने नीतिमा सरकारको ध्यान नै पुगेको देखिँदैन। हेटौडा उद्योग क्षेत्रका 8वटा उद्योगले आर्थिक वर्ष 2078-79मा 1 अर्ब 76 करोड 71 लाख बराबरको सामग्री भारतसहित तेस्रो मुलुकमा निर्यात गरेका थिए। तर आर्थिक वर्ष 2079-80मा निर्यात व्यापार घटेर 66 करोड 48 लाखमा सीमित भएको छ। आर्थिक मन्दीबाट माथि उठ्न निर्यातजन्य उद्योगलाई प्रोत्साहित गर्ने नीतिको अभावमा निर्यात व्यापार घटेको मकवानपुर उद्योग वाणिज्य सङ्घको दाबी छ। राज्यले नै यो कुराहरू सम्बोधन गर्नुपर्छ, उद्योगी व्यवसाय मैत्री वातावरण नीतिहरू बनाउनुपर्छ, अनि मात्र यहाँबाट हामी सामानहरू बाहिर पठाउन सक्छौँ। र बाहिर पठायो भने यहाँका नेपाल सरकारलाई ट्याक्सदेखि लिएर यहाँको रोजगारीदेखि लिएर सबै कुराहरू हुन जान्छ। हेटौडामा सञ्चालित 4वटा बहुराष्ट्रिय कम्पनी मध्ये क्लोजर सिस्टम प्रालीले मात्रै आफ्नो उत्पादन विदेश निर्यात गरेको छ। बजर पेन्ट्स, युनिलिभर नेपाल र एसियन पेन्ट्सले आफ्ना उत्पादन नेपाली बजारमा मात्रै सीमित गरेका छन्। औद्योगिक क्षेत्रमा सञ्चालित 105वटा नेपाली उद्योग मध्ये हिमालयन कत्था उद्योग, गोदावरी पोलिप्याक्स, इभान्स लाइफ साइन्सेस, गुराँस ग्रुप इन्टरनेसनल र खजुरीको नेपाल प्रालीले आफ्ना उत्पादन विदेश निर्यात गरिरहेका छन्। औद्योगिक क्षेत्र बाहिर रहेको एडभान्स टेक्नोलोजी एन्ड मेसिन र नेपाल इक्रात इन्जिनियरिङ प्रालीले पनि निर्यात गरिरहेका छन्। सरकारले निर्यात गर्ने उद्योगलाई प्रोत्साहन गर्ने नीति नबनाउँदा निर्यात व्यापारमा कमी आएको उद्योगीहरू बताउँछन्। वनसँग वन पैदावारसँग चाहिँ उत्पादित वस्तुहरू निर्यात गर्नु पर्यो भने झन्झटिलो छ। काठमाडौँ गएर विभागसँग पनि लिनुपर्छ, यहाँको चाहिँ डिभिजन वन कार्यालयसँग पनि लिनुपर्छ, जिल्लाकोसँग पनि लिनुपर्ने, त्यो चाहिँ सबै चाहिँ यो स्टकहरू देखाउनु पर्ने, एक किसिमको झन्झटिलोले गर्दा चाहिँ वन पैदावारमा असर गरेको छ। धेरै सामान विदेशी बजारबाट आयात गर्ने र आयात गर्दा सङ्कलित राजस्वकै कारण अर्थतन्त्र चलिरहँदा निर्यात व्यापार बढाउन समेत सरकारको ध्यान जानु जरुरी छ। वर्षेनी निर्यात व्यापार घट्दै जानुले देशको अर्थतन्त्रलाई नकारात्मक प्रभाव पारिरहेको छ। कान्तिपुर समाचारका लागि क्यामेरामा सुजन पुडा सैनीका साथ बालकृष्ण अधिकारी, हेटौडा, मकवानपुर। अब जनमतमा आजको प्रश्न। जनमत हाम्रो प्रश्न छ, नेपाली वस्तुको निर्यात बढाउन के गर्नु पर्ला? ए, उत्पादनमा वृद्धि, बी, गुणस्तरमा जोड र सी, नीतिगत सुधार। जनमतको अन्तिम परिणाम आज साँझ 8 बजेको कान्तिपुर समाचारमा प्रसारण गर्नेछौँ। कृपया NEWS न्युज स्पेस AB वा C टाइप गरी 34001मा SMS गरी आफ्नो मत व्यक्त गर्नुहोला। अब अन्तर्राष्ट्रिय समाचार। अफगानिस्तानमा तालिबान सरकारले महिलाहरूलाई राष्ट्रिय वन्यजन्तु निकुञ्ज तर आरक्षमा भ्रमण गर्न प्रतिबन्ध लगाएको छ। बामियान प्रान्तको बन्द ए अमीर राष्ट्रिय निकुञ्जमा भ्रमण गर्न तालिबान सरकारले प्रतिबन्ध लगाएको हो। अफगानिस्तानको आचरण मन्त्रालयका कार्यवाहक मन्त्री मोहम्मद खालेद हन्नाफीले महिलाले निकुञ्ज जाँदा हिजाब नलगाएको बताए। उनले धर्मगुरु र सुरक्षा निकायले समाधान ननिकालेसम्म महिलालाई निकुञ्ज प्रवेशमा प्रतिबन्ध लगाइएको बताएका छन्। ह्युमन राइट्स वाचका फेरिस्ता अब्बासीले निकुञ्जमा भ्रमण गर्न निषेध गरेर तालिबान सरकारले अफगानी महिलालाई सम्मान नगरेको बताए। समाचार अझै बाँकी छ। खेलकुद समाचार। कान्तिपुर खेल समाचारमा स्वागत छ। नेपाली महिला क्रिकेट टिमले ICC महिला T20 विश्वकप एसिया क्षेत्र छनौट अघि अन्तिम अभ्यास खेल आज खेल्दैछ। विश्वकप छनौटको तयारी स्वरूप मलेसियामा आज नेपाली टिमले थाइल्यान्ड विरुद्ध अभ्यास खेल खेल्न लागेको हो। छनौटको तयारीकै लागि यसअघि नेपालले 4 देश सम्मिलित T20 श्रृङ्खलामा उपाधि जितेको थियो। थाइल्यान्डले भने छनौट प्रतियोगिता अघि
पहिलो अभ्यास खेल खेल्न लागेको हो। थाइल्यान्डले यसै वर्ष दक्षिण अफ्रिकामा भएको महिला विश्वकप नै खेलिसकेको छ, तर नेपालले भने अहिलेसम्म विश्वकप खेल्ने अवसर पाएको छैन। आजको खेल नै नेपाल र थाइल्यान्डको अन्तिम तयारी समेत हुनेछ। मलेसियामा भदौ 14 गतेदेखि सुरु हुने विश्वकप छनौटमा थाइल्यान्ड समूह बीमा हुँदा नेपाल समूह एमा छ। समूह एमा आयोजक मलेसिया, युएई, बहराइन, भुटान र कतार सामेल छन्। प्रतियोगिताको समूह बीमा चीन, हङकङ, कुवेत, म्यानमार र थाइल्यान्ड रहेका छन्। यो प्रतियोगिताको फाइनल पुग्ने टोलीले अर्को वर्ष हुने ग्लोबल क्वालिफायर खेल्नेछ। कान्तिपुर खेल समाचार यति नै। कान्तिपुर समाचार अहिलेलाई सकियो। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।